हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल इग्नाइटेड नेपालमा। आज हामी नन भर्बल रिजनिङ पढ्ने क्रममा नन भर्बल एनालोजी पढ्ने छौ। हामी पहिला एनालोजीमा चाहिँ कुन रुल फलो गर्ने त्यो चाहिँ हेरौ। एनालोजीमा फलो गर्ने रुल, हामीसँग कुनै अब्जेक्ट यहाँनिर, सपोज कुनै अब्जेक्ट यहाँनिर ए दिएको हुन्छ र यहाँनिर हेर्नुहोस् यो अब्जेक्टको रिलेसन बीसँग छ, यसरी चाहिँ दिएको हुन्छ। यो अब्जेक्टको रिलेसन बीसँग छ भनेपछि यो सीको रिलेसन, सी अब्जेक्टको रिलेसन कुन अब्जेक्टसँग हुन्छ, ठिक यस्तै हामीले सबभन्दा पहिले अब्जर्भ गर्ने भनेको एदेखि बी आउँदाखेरि ए र बीको रिलेसन कस्तो टाइपको छ। ठिक त्यस्तै टाइपको रिलेसन हामी सीदेखि कुन अब्जेक्टमा हुन्छ त, यो चाहिँ यसको बेसिक रुल हो। यही रुलको आधारमा हामी सबै क्वेसन गर्नेछौँ। ल त फर्स्ट क्वेसन गरौँ। यहाँ हेर्नुहोस् फर्स्ट क्वेसनमा एनालोजीको क्वेसनको बेसिक रुल नै त्यही हो, यो अब्जेक्टदेखि यो अब्जेक्टसम्म कस्तो कुन खालको रिलेसन छ पहिला त्यो अब्जर्भ गर्ने, त्यस्तै यो अब्जेक्टसँग कुन अब्जेक्टको रिलेसन ठिक्क यो जस्तै मिल्छ त, यो जस्तै मेल खाने रिलेसन दिएको अप्सनहरूमध्ये कुन चाहिँ अब्जेक्ट कुन चाहिँ फिगरसँग छ त्यो चाहिँ हाम्रो एन्सर हुने भयो। यो भनेको एनालोजीको बेसिक रुल हो। ल हेरौँ त अब फर्स्टमा के दिएको छ। फर्स्टमा हामीसँग एउटा रेक्टेङ्गल अथवा स्क्वायर सेप भनौँ, र स्क्वायर सेप्टको तलतिर यो छेउमा तिनवटा सर्कलहरू बनाइएको छ र यसको रिलेसन सेकेन्ड फिगरसँग हेर्नुहोस्। यहाँ तिनवटा सर्कल बनाएको छ भने अब माथि एउटा सर्कल बनाइदियो र यो माथि दिएको जुन स्क्वायर फिगर छ स्क्वायर फिगरलाई तल लेखिरहेछ भनेपछि यो यसरी चाहिँ लेखिरहेछ भनेपछि यसको रिलेसन यो फिगरसँग छ। ठिक त्यस्तै हामी यो यसको रिलेसन यहाँनिर ट्रायङ्गल अनि ट्रायङ्गलको तिनवटा चाहिँ यस्तो लाइनहरू दिएको छ, ठिक यस्तै रिलेसन। अब हेर्नुहोस् त एउटा लाइन छ भने अब यहाँ हेर्नुहोस् यो तिनवटा सर्कल थियो भने माथि एउटा सर्कल भयो भने तिनवटा लाइन छ भने माथि एउटा लाइन हुने भयो र यहाँ यो माथि भएको स्क्वायर चाहिँ तल आएर तिनवटा भयो भनेपछि यो माथि भएको ट्रायङ्गल तल आएर तिनवटा हुन्छ भनेपछि एउटा यस्तो सानो फेरि योभन्दा ठुलो फेरि योभन्दा पनि ठुलो यो चाहिँ अप्सन नम्बर एमा छ त्यही भएर अप्सन नम्बर ए चाहिँ यसको करेक्ट एन्सर हुने भयो। ल आशा छ यो क्वेसन बुझ्नुभएको होला। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण क्वेसनमा जाउँ। यहाँनिर हेर्नुहोस् यो फिगरसँग कम्पेयर गर्दाखेरि यो जस्ट यसको उल्टो गरेको छ, जस्ट इन्भर्ट गरिदिएको छ कि। जस्तै यहाँनिर हेर्नुहोस् यो यस्तो चाहिँ फर्स्ट फिगर छ र सेकेन्ड फिगर जस्ट यसको जस्ट उल्टो गरिदिएको छ, यसलाई जस्ट उल्टो पारिदिएको छ। उल्टो पार्ने बित्तिकै यहाँ हेर्नुहोस् त यो चाहिँ जस्ट उल्टो हुने भनेपछि यस्तो अनि यस्तो यसको जस्ट उल्टो हो। अब यो फिगरको कुन चाहिँ ठिक यस्तै रिलेसन हुने गरी दिएको अप्सनमध्ये कुन चाहिँ फिगर हो, ल हेर्नुहोस् सबभन्दा पहिला एउटा यस्तो लाइन छ, त्यसपछि एउटा यस्तो लाइन छ, एउटा यस्तो लाइन छ, फेरि यस्तो लाइन छ, यस्तो लाइन छ, यस्तो लाइन छ, यो एकदम स्ट्रेट छ, यस्तो लाइन छ भनेपछि यसलाई उल्टो गर्ने बित्तिकै यो तलको लाइन छ भने यहाँनिर ठिक्क माथिको लाइन एउटा बन्छ, फेरि यस्तो बन्छ, फेरि यस्तो बन्छ, फेरि यस्तो बन्छ, फेरि यस्तो बन्छ, यस्तो यो फिगर चाहिँ हेर्नुहोस् त अप्सन नम्बर एमै छ। हामीले अलिकति के मात्रै बुझ्नुपर्छ भन्दाखेरि यो लास्टको तलको यो कुनालाई हेर्नुहोस् त यो ठिक्क तल छ नि, अब ठिक्क तल छ भने यसलाई उल्टो गर्ने बित्तिकै यो ठिक्क यस्तो माथि जान्छ। ल थ्री नम्बरमा हेर्नुहोस् यो फिगरसँग कसरी रिलेटेड छ त, दुईवटा सर्कल अनि एउटा डाउनवर्ड भी अनि यो फिगर अर्कोसँग रिलेटेड छ। यो डाउनवर्डमा भएको कुरो दुईवटा डबल भइदियो र यहाँ भएको तल आयो र एउटा भइदियो, यसरी चाहिँ रिलेसन छ भने अब यसको सी अनि दुईवटा स्क्वायर सेप्ड भनौँ, दुईवटा स्क्वायर सेप्ड यस्तो छ भनेपछि अब एन्सर चाहिँ यसको एन्सर चाहिँ एउटा यहाँनिर स्क्वायर बक्स हुने भयो, स्क्वायर बक्स र दुईवटा सी, यो चाहिँ अप्सन नम्बर बीमा छ, एउटा स्क्वायर अनि दुईवटा सी भनेपछि अप्सन नम्बर बी यसको करेक्ट एन्सर हुने भयो। फोर नम्बरमा हेर्नुहोस् योसँग कसरी रिलेटेड छ त, यहाँनिर
तीनवटा पिनहरू छ, एक दुई तीनवटा पिनहरू पेन्ट गरिएको छ, पेन्ट गरिएको छ पिनहरू। यसलाई चाहिँ हामी पिनलाई त्यत्तिकै छोडेको छ र यसलाई जस्ट उल्टो गरिदिएको छ, जस्ट उल्टो गरिदिएको छ भनेपछि यहाँनिर पनि सेम हुने भयो। यहाँनिर हेर्नुहोस् त, यो दुईवटा पिन यस्तो दिएको छ र यसलाई चाहिँ यसरी गरेको छ, यसको जस्ट उल्टो भनेको यो, र पिनलाई त्यत्तिकै छोडेको छ, पिनलाई त्यत्तिकै छोडेको छ। यो जुन फिगरमा छ त्यो चाहिँ एन्सर हुने भयो। यो फिगर सीमा छ भने सी हाम्रो यसको करेक्ट एन्सर हुने भयो। ल त हामी अर्को क्वेसनमा जाउँ। अब यहाँ हेर्नुहोस्, यो फिगरलाई के गरेको छ भन्दाखेरि एउटा सर्कल दिएको छ भने सर्कललाई ठिक आठवटा भागमा डिभाइड गरेको छ। सर्कललाई आठवटा भाग बनाएको छ, 1, 2, 3, 4, 5, 6, 7, 8 एटवटा पार्टमा डिभाइड गरेको छ भने ठिक त्यस्तै यो चतुर्भुजलाई पनि आठ भागमा डिभाइड गर्छ भने यो एक अनि यो दुई त्यस्तै तिन अनि चार, एक दुई तिन चार, चार चार आठ, यो चाहिँ एन्सर हुने भयो। र यो फिगर भएको अप्सन नम्बर ए छ भनेपछि अप्सन नम्बर ए यसको करेक्ट एन्सर हुने भयो। ल सिक्स नम्बरमा हेरौँ। सिक्स नम्बरमा के रहेछ, एउटा स्क्वायर रहेको छ र स्क्वायरको भित्र एउटा ट्रेङ्गल छ। यो ट्रेङ्गल कसरी रिलेटेड छ त, भित्र रहेको अब्जेक्ट ठुलो भइसक्यो र बाहिर रहेको अब्जेक्ट सानो भयो र पेन्ट त्यसलाई पेन्ट गरिदियो, सोलिड पेन्ट जस्तै पेन्ट गरिदियो। यो सानो भयो र पेन्ट गरिदियो यसलाई, यो चाहिँ यस्तो चाहिँ रिलेसन रहेको छ भनेपछि अब हेर्नुहोस् त, यो फिगरमा एउटा यस्तो छ अनि इन्भर्टेड ट्रायंगल्स भनेपछि अब भित्र रहेको फिगर चाहिँ ठुलो होला भने इन्भर्टेड नै रहला र यो बाहिर रहेको भित्र जान्छ, बाहिर रहेको भित्र जान्छ भने हेर्नुहोस् बाहिर रहेको भित्र जान्छ भने यस्तो हुने हो र यसलाई पेन्ट गरिदिनुहोस्। पेन्ट गरेको एउटा यसमा छ र एउटा यसमा छ भनेपछि ट्रेङ्गल यो यस्तो सेपकै छ। यहाँ हेर्नुहोस् यो ट्रेङ्गलको कुनै सेप, यहाँ हेर्नुहोस् यो भित्रको ट्रेङ्गललाई कुनै सेप चेन्ज गरेको छैन, जस्तो छ त्यस्तै छ, डाइरेक्सन सेम छ, इनलार्ज मात्रै गरेको हो भनेपछि यहाँनिर पनि हामी सेम गर्ने हो, यो जस्तो छ त्यस्तै रहन्छ, इनलार्ज मात्रै गर्छु भने इनलार्ज गर्दाखेरि अप्सन हाम्रो ई नम्बर आउँछ, ई चाहिँ हाम्रो करेक्ट एन्सर हुने भयो। ल त हामी अर्को क्वेसनमा जाउँ। अब सेभेन नम्बरमा हेर्नुहोस्, सबभन्दा पहिला एउटा यस्तो छ अनि यस्तो रहेको छ अनि एउटा एल यस्तो रहेको छ। यो फिगर योसँग कसरी रिलेटेड छ त हेर्नुहोस्, यो यसलाई 45 डिग्रीले बढाएको छ एङ्गल। हेर्नुहोस् यस्तो छ भने 45 डिग्रीले बढाएको छ, यसलाई पेन्ट गरिदिएको छ अनि यसलाई चाहिँ भित्र यो भित्र रहेको छ। यो सेम यो फिगरसँग मेल खाने फिगर कुन चाहिँ हो यो मध्ये भने हेर्नुहोस्, यसको रोटेसन हेर्दाखेरि क्लक वाइज छ, यो कुरा विचार गर्नुहोस्, किनभने यो यताबाट यता घुमेको छ भने क्लक वाइज सिडब्लु क्लक वाइज रोटेसन छ यसको। पहिला हेर्नुहोस् यस्तो चाहिँ रहेको छ, यसलाई पेन्ट गरिएको छ अनि यस्तो चाहिरहेको छ, पेन्टेड छ, पेन्टेड छ भनेपछि अब 45 डिग्री क्लक वाइज नै घुमाउनु पर्ने भनेपछि एन्सर फिगर चाहिँ यस्तो होला र यस्तो होला, पेन्ट नगरेको होला, किनभने यहाँ पेन्टेड छ भने अर्कोमा पेन्ट नगरेको होला, पेन्ट नगरेको र यता फर्केको चाहिँ एउटा अप्सन नम्बर यो छ अनि यो छ, अप्सन हामीले यो दुइटामा कन्फ्युजन हुनसक्छ। अब भनेपछि अब यसको एल जस्तो सेपवालालाई हेर्नु पऱ्यो। अब हेर्नुहोस् यो फिगरमा एलले गर्दाखेरि यो बाहिर हुन्छ कि भित्र हुन्छ ले कन्फ्युजन हुन्छ भने यसलाई यसरी गर्नुहोस्, यसको फिगर एउटा अर्को सस्पेक्ट गर्नु भयो भने यस्तो हुनसक्छ यो यहाँनिर अनि एल सेप भएको यहाँनिर र यता हुनसक्छ, एउटा यो सस्पेक्सन हो भने हेर्नुहोस् यो फिगरमा पनि यही साइडमा यो एल र एन्सर फिगरमा पनि यही साइडमा एल हुँदै भएन नि, किनभने यस्तो रिलेसन त्यसमा छैन, यसको जस्तै यहाँनिर छ भने यहाँनिर पनि हुनुपर्ने हो, यहाँनिर माथि हुनुपर्ने हो र भित्र हुनुपर्ने, यस्तो माथि भित्र हुनुपर्ने, तर त्यस्तो छैन, पक्कै यो पोइन्टमा नहोला भनेपछि यो एन्सर नहोला भनेपछि अप्सन सी नै करेक्ट एन्सर छ भनेर यसरी चाहिँ हामी घोषणा गर्छौँ। ल हेरौँ यो फर्स्ट फिगर सेकेन्डसँग कसरी रिलेटेड छ त, सबभन्दा पहिला ट्रेङ्गल, त्यसपछि एउटा स्क्वायर अनि एउटा सर्कल, अनि यो यो फिगरलाई के गरेको छ, सब यो सर्कल यताबाट सुरु गरेको छ, यो 1, 2, 3 प्लेस भनौँ भने चाहिँ वनलाई ठुलो पारेको छ र सेकेन्डलाई माथि लेखेको छ, यो फर्स्टको भित्र सेकेन्डलाई माथि है र थर्डलाई तल लेखेको छ, यसरी चाहिँ रिलेटेड छ। ठिक त्यस्तै यसलाई पनि रिलेट गरौँ,
सबभन्दा पहिलो एउटा स्क्वायर त्यसपछि एउटा गोलो अनि ट्रायंगल यहाँ पनि स्टार्ट गरौँ 1 2 3 यसरी पनि 1 ठुलो पार्नु छ भनेपछि 1 ठुलो पार्नु हो सेकेन्डलाई सेकेन्डलाई यहाँ माथि लेख्नु हो भनेपछि सेकेन्डलाई एउटा 0 यस्तो बनाउनु हो त्यस्तै थर्डलाई तल लेख्नु हो थर्डलाई तल लेख्नुपछि यस्तो माथि गोलो भएको एउटा यो छ अनि यो छ भनेपछि यो हुने भएन यो चाहिँ हुने भयो करेक्ट एन्सर अप्सन नम्बर सीमा यो फिगर छ र अप्सन नम्बर सी नै यसको करेक्ट एन्सर हुने भयो ल त हामी अर्को क्वेसनमा जाउँ ल यहाँहरू सबभन्दा पहिला एउटा पेन्टागन दिएको छ र एउटा एरो पेन्टेड एरो एरोलाई पेन्ट गरेर दिएको छ एरोलाई पेन्ट गरेर दिएको छ भनेपछि यसलाई रिलेट कसरी गरेको छ यो पेन्टागनलाई उल्टो पारिदिएको छ उल्टो इन्भर्ट गरेको छ पेन्टागनलाई इन्भर्ट गरेको छ र यो पेन्टेड निडल जस्तै स्ट्रक्चरलाई पेन्टल निडल जस्तै स्ट्रक्चरलाई यहाँ राखेको छ र हाफ पेन्ट गरेको छ हाफ पेन्ट यहाँबाट यस्तो हाफ पेन्ट गरेको छ यो यसरी चाहिँ रिलेटेड हो फर्स्ट र सेकेन्ड फिगर यसरी रिलेटेड छ भने अब थर्ड यो फिगर योसँग कसरी रिलेटेड हुने भनेपछि सेम यस यहाँ जुन प्रकारको रिलेसन छ त्यही रिलेसन यहाँ पनि होला भनेपछि हेर्नुहोस् त यसलाई इन्भर्ट गर्दाखेरि सोझो हुन्छ एकदमै भनेपछि एकदमै स्ट्रेट यस्तो टाइपको हुन्छ अनि यसलाई माथि राख्नुहुन्छ भनेपछि माथि राख्नुहुन्छ भने यस्तो गोलो बनाइदिनुहोस् र माथि नै पेन्टेडवाला माथि नै राख्नुहुन्छ भनेपछि पेन्टेड माथि तल चाहिँ खाली भएको यो फिगर भनेको अप्सन नम्बर एमा छ भनेपछि अप्सन नम्बर ए नै करेक्ट एन्सर हुनुभयो र आशा छ बुझ्नुभएको होला ल क्वेसन नम्बर 10 चाहिँ तपाईँ कमेन्ट गरेर बताउनुहुन्छ यसको एन्सर चाहिँ तपाईँ कमेन्ट गर्नुहोला र भिडियो कतिको राम्रो लाग्यो त्यो चाहिँ भन्न नबिर्सनुहोला र अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद